दर्शक महानुभावहरू नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईँहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्तत सहकारी ठगी प्रकरणमा संलग्नता नदेखिएपछि घुमाउरो पाराले रविलामी छानेलाई डाम्ने नियत नेताहरूको देखिएको छ। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रविलामी छाने विरुद्ध राजनीतिक प्रतिशोध साधेको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टी कार्यकर्ताहरू आन्दोलनमा उत्रिएका छन्। रविलामी छाने विरुद्ध गृहमन्त्री भएको बेलामा गत चैतदेखि जेठसम्म नेपाली काङ्ग्रेसले रविलाई सत्ताच्युत गरेर सरकार ढाल्ने योजना अनुरूप उनीमाथि सांसदीय छानबिनको माग राख्दै सांसदता तताएको थियो। सुरुमा त्यस बेला सत्तामै रहेको नेकपा एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीले रवि लामी छानेको खुबै बचाउ गरेका थिए। उनका लागि सांसदीय छानबिन समिति बन्नै नसक्ने एमालेको अडान थियो। पछि घुमाउरो पाराले छानबिन समिति गठन गरियो। असारमा सत्ता फेरबदल भएर काङ्ग्रेसको आडमा ओली नै प्रधानमन्त्री भएका थिए। अहिले नेकपा एमाले काङ्ग्रेसको सरकारले छानबिन समितिको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेसँगै गोर्खा मिडियाका तत्कालीन सञ्चालक छविलाल जोशीलाई आइतबार पक्राउ गरिसकेको छ। गोर्खा मिडियाका तत्कालीन प्रबन्धक निर्देशक रवि लामिछानेलाई पनि जुनसुकै बेला पक्राउ गर्न सक्ने देखिएकाले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरू विरोध प्रदर्शनमा उत्रिएका छन्। एमाले, काङ्ग्रेस, माओवादी र राजपाका प्रतिनिधि सम्मिलित सांसदीय छानबिन समितिले रवि सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको छ। तर त्यही प्रतिवेदनमा रवि लामिछानेले गोर्खा मिडियामा रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारवाही गर्न सिफारिस गरेको छ। प्रतिवेदन कारवाही गर्न सिफारिस गरेपछि प्रतिवेदनले करिब 40 वटा सहकारीमा गरी बचतकर्ताहरूको करिब 88 अर्ब रुपियाँ अपचलन भएको निष्कर्ष निकालेको छ। रवि कुनै पनि सहकारीको सदस्य, सञ्चालक, बचतकर्ता र ऋणी नभएको निष्कर्ष पनि निकालिएको छ। तर फेरि त्यही प्रतिवेदनले घुमाउरो पारामा रवि लगायत गोर्खा मिडियाका सञ्चालकहरूलाई कारवाहीको सिफारिस गरेको छ। यस्तो विरोधाभासी प्रतिवेदन दिएर सत्तारूढ दल काङ्ग्रेस र नेकपा एमालेको इसारामा रवि लामी लाई सिद्धाउने खेल भएको प्रष्टै देखिएको छ। दर्शक महानुभावहरू, यता भने दुर्गा प्रसाईलाई 5 वर्ष जेल सजाएको षड्यन्त्र रचिएको खुलासा भएको छ। आइतबार आफ्नै निवासबाट पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईको रिहाईको माग गर्दै सोमबार देशभरका विभिन्न स्थानहरूमा प्रदर्शन भएको छ। उनका समर्थकहरूले झापादेखि काठमाडौँसम्म प्रदर्शन गरेका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्राउ परेसँगै उनका समर्थकहरू आक्रमक देखिएका छन्। प्रहरीले आइतबार भक्तपुरस्थित निवासबाटै दुर्गा प्रसाईलाई पक्राउ गरेको थियो। सोमबार उनको समर्थनमा समर्थकहरू प्रदर्शनमा उत्रिएका हुन्। दुर्गा प्रसाईका समर्थकहरूले झापामा सवारी साधन चलाएका छन्। दुर्गा प्रसाईको पक्राउपछि आक्रोशित भनेका समर्थकहरूले झापाको छुट्टा छुट्टै स्थानमा 3 वटा भारतीय नम्बरको प्लेटका ट्रकहरूमा आगजानी गरिसकेका छन्। दुर्गा प्रसाई विरुद्ध चरित्र हत्या गर्ने गरेको आरोप लगाउने तथा आपत्तिजनक अभिव्यक्ति दिने लगायतका विषय उल्लेख गरेर जारी परेको थियो। त्यसैलाई आधार मानेर प्रहरीले साइबर ब्युरोको टोलीले पक्राउ गरेको थियो। एक साता अघि परेको झुरीपछि उनलाई पक्राउ गर्न प्रहरी असोज 2 गते नै काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पर्ची जारी लिइसकेको भए पनि त्यसको 3 दिनपछि मात्रै उनलाई हिरासतमा लिएको हो। पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा समस्या देखिएकाले चिकित्सकै सल्लाहमा दुर्गा प्रसाई वीर अस्पतालमा भर्ना गरेका छन्। अहिले भने प्रहरीको साइबर ब्युरोले अस्पतालबाट लगेर दुर्गा प्रसाईको बयान लिन सुरु गरेको छ। हिरासतमा लिइसकेपछि दुर्गा प्रसाईलाई 3 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले आदेश दिएको हो। दर्शकबिन, यता भने जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाले मात्र देश परिवर्तन हुने अध्यक्ष राजेन्द्र लिङ्गदेनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने व्यवस्थाले मात्र देश परिवर्तन हुने बताएका छन्। प्रवासी नेपाली एकता समाज पानस युकेले आइतबार आइसल्यान्डमा आयोजना गरेको कार्यक्रममा पूर्व उप प्रधानमन्त्री एवं जलस्रोत मन्त्री समेत भइसकेका
राजेन्द्र लिङ्गदेलले अहिलेको व्यवस्था अनुसार प्रधानमन्त्री एउटा सानो निर्वाचन क्षेत्रको जस्तो मात्र भएको बताएका छन्। देश एउटा सिङ्गो निर्वाचन क्षेत्र हुनुपर्दछ, अब सांसद पूर्ण समानुपातिक समावेशी हुनुपर्दछ। उनले भने यो तिनै तहको सरकार देश धान्न सक्दैन, प्रदेश खारेज गरिनुपर्दछ, राष्ट्रिय सभा पनि खारेज गरिनुपर्छ, राष्ट्रिय सभा हारेकाहरूलाई पनि तह लगाउने ठाउँ भएको उनले बताएका छन्। उनले आफ्नै जीवनकालमै परिवर्तन हेर्ने मत परिवर्तन आवश्यक रहेको बताएका छन्। पुराना नेताहरूलाई जिताएर देश बन्छ भन्दै उनले प्रश्न गर्दै देश बर्बाद बनाउने काम उनीहरूलाई जिताउने र पैसा पठाउनेले पनि गरेका छन्। उनको धारणा थियो राप्रपा जनताले विश्वास गरेको एकमात्र पार्टी भनेको दावी गर्दै अध्यक्ष राजेन्द्र लिङ्गदेलले अगाडि भने देश बनाउने सङ्कल्प बोकेर हिँडेको छु, भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरह भनेको छु, अध्यक्ष राजेन्द्र लिङ्गदेलले बताएका छन्। अहिले पार्टीको डायस्पोरासँग साक्षात्मकार कार्यक्रम तथा अभियानलाई प्राथमिकता दिएको बताउँदै अध्यक्ष लिङ्गदेलले भने अब नेपाल भूगोलको नेपाल मात्र रहेन, मेची महाकाली बाहेकको संसार भर छरिएर रहेका नेपालीको भावनाको नेपाल पनि रहेको उनले बताएका छन्। दर्शकबिन यसी विचेता दुई दलीय प्रणालीको वकालत गर्दै शङ्कर पोखरेलले भने सानातिना पार्टीका दोकान बन्द नगरी समाजवाद आउँदैन भनेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राज्य बलियो नभई जनता बलिया हुन् न नसक्ने बताएका छन्। नेकपा एमाले दाङ लमाई नगरपालिका कमिटीको दोस्रो नगर अधिवेशनलाई सोमबार देउखेरीमा उद्घाटन गर्दै महासचिव शङ्कर पोखरेलले राज्य बलियो हुन राजनीतिक दल बलियो हुनुपर्ने बताएका छन्। पोखरेल पछिल्ला दिनमा नेपालमा दुई दलीय प्रणालीबारे वकालत गर्दै आएका नेता हुन्। राजनीतिक दल बलिया हुन तपाईँ हामीले आफ्नो पार्टी बलियो बनाउनु पर्दछ, नेपालमा अब सानातिना पार्टी राखेर समाजवाद आउँदैन, समाजवादको यात्रा लाग्ने हो भने सानातिना दोकान बन्द गर्नुपर्दछ, अर्थात् सानातिना पार्टीहरूलाई निमिटेन्ड पार्नुपर्दछ, यसले मात्र मुलुकमा बलियो कम्युनिस्ट शक्ति निर्माण हुनसक्छ र त्यसको जगमा मात्र समाजवादको आधार तयार हुनसक्छ भन्ने सच्चाइलाई बुझ्नुपर्ने उनले बताएका छन्। समाज बदल्नका लागि जनताको भावनाको नेतृत्व गर्न सक्नुपर्ने बताउँदै उनले अब सानातिना वामपन्थी पार्टीमा अल्मलिने समय सकिएको बताएका छन्। दर्शक महानुभवहरू यसैबीच त रवि लामिछानेमाथि प्रतिशोध सान्न खोजिए जनस्तरले प्रतिरोध गर्ने दीपक बोहराले चेतावनी दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता तथा सभापति रवि लामिछानेका सहयोगी दीपक बोहराले सभापति रवि लामिछानेमाथि निर्देशित पूर्वाग्रहमा प्रतिशोध सान्न खोजिए जनताले जनस्तरले प्रतिरोध गर्ने उनले चेतावनी दिएका छन्। सहकारी ठगी प्रकरणमा संसदीय समितिबाट कारवाही सिफारिसमा परेका रवि लामिछानेलाई प्रहरीले आज या भोलिभित्रै नियन्त्रणमा लिने तयारी गरेको सन्दर्भमा बोहराले यस्तो चेतावनी दिएका छन्। उनले रवि लामिछानेमाथि प्रतिशोध सान्नेहरू नामेट हुन सक्ने पनि चेतावनी दिएका छन्। यसैबीच उनले फेसबुकमा लेखेका छन्, निर्देशित पूर्वाग्रहमा प्रतिशोध सान्न खोजिए जनस्तरले विरोध गर्दछ नै, त्यसपछि तिमीहरू नामेट हुन सक्छौ, हेक्का राख भन्दै उनले चेतावनी दिएका छन्। दर्शक महानुभवहरू यसैबीच यता रवि लामिछानेलाई कारवाहीको सिफारिस गरेको कुरालाई विदेशी डिग्री होल्डरले क्लिन चिट भनेर घोक्रो सुकाएको रामकुमारी झाँक्रीले आरोप लगाएकी छन्। नेकपा एकीकृत समाजवादी पार्टीकै पोलिट ब्युरो सदस्य रामकुमारी झाँक्रीले सहकारी ठगी प्रकरण छानबिन गर्न बनेको सांसदीय समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई कारवाहीको सिफारिस गरेको दावी गरेकी छिन्। यसैबीच मङ्गलबार एक कार्यक्रममा पत्रकारसँग कुराकानी गर्दै उनले सांसदीय समितिले स्पष्ट रूपमा कारवाहीको सिफारिस गरेकोमा केही विदेशी डिग्री होल्डरहरूले त्यसलाई क्लिन स्विटको रूपमा अपव्याख्या गरेर घोक्रो सुकाएको समेत उनले आरोप लगाएकी छन्। छानबिन समितिले लेखेको भाषाका बारेमा केही मान्छेहरूले केही विद्वान मित्रहरूले विदेशी डिग्री होल्डरहरूले पनि के भनेको देखियो भने क्लिन स्विट पाउनुभयो, अब अरूको बारेमा हामी प्रश्न उठाउँछौँ भनेर घोक्रो सुकाएको मैले पनि देखेँ उनले भनेकी छिन्।